त्यो देखिसकेपछि उहाँको परिवारको मान्छे सम्पर्कमा आउनुभयो. यही बङ्गराकोटान 11 को हुनुहुन्छ, उहाँको नाममा 5 बिघा जग्गा रहेछ. जल्ले गर्दाखेरि लास खोसाखोस भयो. पछि मैले सिडिओ साहबलाई फोन गरेँ, अनि अघिल्लो बोहरा सिडिओ साहब हुनुहुन्थ्यो, अनि उहाँले सहयोग गरेपछि पछि उहाँहरूलाई थुनिदिनु भयो. एक दिन हाम्रो सुरुवाती चाहिँ 11 जना हामी बोर्ड मेम्बर थियौँ, अन्त 10,000 रुपियाँ उठाएर सुरु गरेको हो. हामीले आज मासु भात खायो भने त्यसको पैसा कहाँबाट म्यानेज गर्ने भने हामीसँग टिपिकल फन्ड यहाँबाट आउँछ भन्ने छैन, मैले माग्नै निस्किनुपर्छ. ती महिलाहरू कहाँ कहाँबाट आइपुग्छन्, कैलालीकै छन् कि बाहिरबाट पनि रिफर गर्छ कसैले? सर, हामीले चाहिँ उठाउँदाखेरि कैलालीबाटै धेरै जस्तो उठाउने गरेका छौँ, तर पछि सन्चो भएर घर जानुभएको छ अहिले 1-2 जना. अनि उहाँहरूको पछि परिचय खुल्छ, अनि परिवारको सम्पर्क गरेर हामीले नुवाकोट, काभ्रे, दाङ, अनि बर्दिया, बुटोल, पछाङ बजाङ कुनै पनि छुट्या छैन यहाँ. इभन कि रुकुमसम्मको दिदी बहिनीहरू हामीले पुनस्थापना गरेका छौँ. एउटा हिन्दू संस्कार अनुसार काजक्रिया त पाउनुपर्छ, दाह संस्कार पाउनुपर्छ भन्ने हिसाबले हामी आफैले महिलाद्वारा नै महिलाको दाह संस्कार गर्छौँ भनेर एउटा अभियान भनौँ न. यही हाट बजार, यहाँ नजिकैको हाट बजारमा म प्रत्येक आइतबार, मङ्गलबार र शुक्रबार म कट्टा थाप्छु. आफै 70-75 पसलमा कट्टा थाप्छु. कसैले एकदाना आलु, कसैले एकदाना प्याज, अनि त्यसरी दिनुहुन्छ र मैले छाक टार्छु. म मागिरहेको छु, म त्यसमा गर्व फिल गर्छु, त्यस्तो केही सोचेको छैन. दृष्टि फाउन्डेसन नेपाल, जुन चाहिँ नामले यसको अर्थ फरक दिन्छ, दृष्टि भनेपछि दृष्टिविहीन भनेर बुझिन्छ, तर हाम्रो चाहिँ यसको मिनिङ के छ भने कसैको दृष्टि नपुगेको ठाउँमा हाम्रो दृष्टि भन्ने उद्देश्यका साथ त्यसको नाम दृष्टि फाउन्डेसन, जहाँ अहिले 51 जना मानसिक सन्तुलन गुमाएका, सहाराविहीन, घरबाट निकालिएका लगायत सडकमा उहाँहरूको अस्मिता लुटिएपछि जन्मेका 13 जना नानीहरूसहित हामीसँग दृष्टि फाउन्डेसन आउनुहुन्छ. हामीले सुरु गरेको अहिले 5 वर्ष भयो असारमा. वास्तवमा म यहाँकै चेली र यो संस्कारलाई चिरेर अगाडि बढ्दाखेरि परिवारले भन्थ्यो, पारिवारिक जिन्दगी बाँचोस् मेरो छोरीले, समाजले पनि त्यही चाहन्थ्यो. तर मैले फरक भोगाई र रोजाई रोज्दाखेरि अलि एकदमै गाह्रो भयो. हाम्रो सुरुवाती चाहिँ 11 जना हामी बोर्ड मेम्बर थियौँ, 10,000 रुपियाँ उठाएर सुरु गरेको र मुठीदानबाट नै सञ्चालन गर्छौँ भनेर लागेको. अहिले पनि हामी त्यही मुठीदानमै छौँ, तर सुरुका दिनमा कति दिन जाउलो मात्रै खाएर बसियो, अनि कति दिन हामीले चामलमा नुन मात्रै हालेर खाएर पनि बस्यौँ, तर त्यो दिन पार गर्दा गर्दै आज 5 वर्ष बित्यो र अहिले पनि हामी मुठीदानमै छौँ, मुठीदानबाटै सञ्चालन भएको छ. नितान्त त्यसको हामीले आज मासु भात खायो भने त्यसको पैसा कहाँबाट म्यानेज गर्ने भने हामीसँग टिपिकल फन्ड यहाँबाट आउँछ भन्ने छैन, मैले माग्नै निस्किनुपर्छ. 5 वर्षको दौरानमा अहिले त्यो भोग्दै आइरहेको छु. र अर्को कुरा, यो संस्थासँग जोडिनको कारण म चाहिँ पारिवारिक पनि मेरो त्यति राम्रो होइन, अनि बुवा गुमाइसकेपछि मैले धेरै पीडाहरू सहेँ र काठमाडौँ पढ्ने क्रममा म मास्टर्स गर्दै गर्दा अनि यस्तै एउटा संस्थामा जोडिन पुगेँ, जो संस्थाले नितान्त यस्तै कामहरू गर्नुहुन्थ्यो, अनि जहाँ कि हाम्रो पश्चिमका चेलीहरू पनि उद्धार गर्न मनै आउँथे, अनि त्यहाँ वेशभूषा नमिल्ने, रहनसहनहरू नमिल्ने र धेरै पीडा, अनि कति चेलीहरू सुदूरपश्चिमको सडकमा देख्ने, अनि मैले लाग्यो अनि म काठमाडौँमा हराउनुभन्दा आफ्नै ठाउँमा गएर केही गर्नुपर्छ, यो त आवश्यक रहेछ भन्ने सोचेर अनि काठमाडौँबाट फर्किएँ. म अहिले एमफिल बाँकी छोडेर अनि ती दिदीबहिनीहरूसँग अहिले आफू पनि एक्लो जीवन भनौँ, अब त अहिले त त्यो नै मेरो परिवार छ, उहाँहरूसँगै बिताइरहेको छु म. अनि त्यसरी एउटा प्रेरणा मिलेर त्यो संस्थामा जोडिन पुगेँ, जसले गर्दाखेरि आज दृष्टि फाउन्डेसनको स्थापना पनि भएको हो. र अहिले अब 5 वर्षमा त्यति फरक केही पनि भइसकेको छैन, अहिले पनि हामी मुठीदानमै छौँ.
अनि बिचैमा मैले कुरा काटे है हजुर तपाईले अघि फ्याक्ट भन्नुभयो उपनाम भिखारी भनेर हजुर तपाई जस्तो यस्तो महान कार्य गरिराख्या मान्छेले त्यस्तो भनि दिदाखेरि अलि निराशावाद बात झल्किएन होइन सर मैले त्यो अब हुन्छ नि आफुलाई एकदम त्यो मजाक गर्ने हिसाबले भने तर म त्यसरी माग्दै गर्दाखेरि मैले यदि यही हाट बजार यहाँ नजिकै हाट बजारमा म प्रत्येक आइतबार मङ्गलबार र शुक्रबार म कट्टा थाप्छु आफै 70-75 पसलमा कट्टा थाप्छु कसैले एक दाना आलु कसैले एक दाना प्याज अनि त्यसरी दिनुहुन्छ र मैले छाट टार्छु म मागिरा छु म त्यसमा गर्व फिल गर्छु त्यस्तो केही सोचेको छैन अनि त्यसरी माग्ने क्रममा कहिलेकाहीँ आफूलाई चाहिँ गाह्रो पर्ने खालको त्यस्तो सिचुएसन पनि आइपुग्यो केही घटनाहरू छन् हजुर सर सुरु सुरुका दिनमा अहिले पनि वास्तवमा मैले यो कुरालाई जोड्न खोजिरहेको थिएँ तर आज जुन कर्म म गर्दैछु सायद त्यो पुरुषले गरेको भए धेरै अगाडि जान्थ्यो होला मिडियामा जान्थ्यो होला राष्ट्रिय अन्तर्राष्ट्रिय स्थान पाउँथ्यो होला तर महिला भएकै कारणले पनि मैले धेरै योहरू खेप्नु परिरहेछ होइन अहिले त्यो भेदभाव छ जति हामीले कोठामा गएर गफ गरे पनि त्यो छ र माग्ने क्रममा पनि त अनि मन्त्रालयमै जाँदाखेरि पनि मलाई कस्तो छ भने मेरो त्यो सुटेड बुटेड पनि हुँदैन अनि मेरो प्रस्तुति पनि त्यो हुँदैन कि मेरो हाउभाव हो अनि म त्यो हिसाबले प्रस्तुत हुनु पनि सक्दैन अनि अब मेरो खुट्टाकै चप्पल मैले 60 ठाउँमा सिलाएको छु अहिले नि पालुवा चप्पल लगाएको छु अनि जसले गर्दाखेरि मलाई प्रायोरिटी हुँदैन तर मसँगै एउटा पुरुष ती महिलाहरू कहाँ कहाँबाट आइपुग्छन् कैलालीकै छन् कि बाहिरबाट पनि रिफर गर्छ कसैले सर हामीले चाहिँ उठाउँदाखेरि कैलालीबाटै धेरै सु उठाउने गरेका छौँ तर पछि सन्चो भएर घर जानु भएको छ अहिले 102 जना अनि उहाँहरूको पछि परिचय खुल्छ अनि परिवारको सम्पर्क गरेर हामीले नुवाकोट काभ्रे दाङ अनि बर्दिया बुटोल पछाम बजार कुनै पनि छुट्या छैन यहाँ इभन कि रुकुम सम्मको दिदी बहिनीहरू हामीले पुनस्थापना गरेको छौँ मैले अनि तपाईँलाई त्यो तिनीहरूको चाहिँ लास उठाउनेदेखि काज क्रिया गर्नेसम्मको यो आफैमा आएको सोच हो कि मान्छे नभएर यस्तो सर खास हाम्रोमा ती बेसहारा असहाय दिदीबहिनीहरू एक त हजुरलाई यतिसम्म म भन्छु आज अटोलेसम्म उहाँहरूलाई हामीले सडकबाट उद्धार गर्दाखेरि अटोलेसम्म राख्न मान्नुहुन्न किनकि उहाँहरू आफैमा फोहोरी अनि वर्षौँसम्म सडकमा बसेको अब लत्ता कपडा पनि त्यस्तै हुन्छ जसले गर्दाखेरि अब हामीले ती दिदीबहिनीहरूलाई संरक्षण दिइसकेपछि एउटा व्यवहारिसी किन बनाउने उनीहरूको जिन्दगी त अब त्यसरी सडकमा व्यवहारिसी भयो भयो एउटा हिन्दू संस्कारअनुसार काज क्रिया त पाउनुपर्छ दाह संस्कार पाउनुपर्छ भन्ने हिसाबले हामी आफैले महिलाद्वारा नै महिलाको दाह संस्कार गर्छौँ भनेर एउटा अभियान भनौँ न सुदूरपश्चिमबाटै केही गर्नुपर्छ भनेर लागेको अहिलेसम्म हामीले 12 जनाको दाह संस्कार र 3 दिनसम्म मैले चाहिँ हामी दागबत्ती दिन्छौँ अनि दागबत्ती दिएपछि 3 दिनसम्मको हामीले काज क्रिया गरेर अनि यो समाज त बडा विचित्रको समाज छ नि जिउँदो सिन्जेलसम्म वास नगर्ने मरिसकेपछि लास पाउँ खै के गयो भन्ने खालको पनि कहिलेकाहीँ नआउला भन्न सकिँदैन त्यस्तो पनि केही झन्झट हेर्नु भएको छ एकदमै 3 वटा मुद्दा हुनु परेछौँ सर अनि त्यसमध्ये अब सिडिओ साहबले एकदमै कस्तो भयो भने एकजना आमालाई हामीले 3 वर्षसम्म राख्यौँ अनि उहाँ आमा बित्नुभयो बितेको दिन मैले कोही मलामी तपाईँहरू इच्छुक हुनुहुन्छ भने आइदिनु होला भनेर पोस्ट हालेको थिएँ अनि त्यो देखिसकेपछि उहाँको परिवारको मान्छे सम्पर्कमा आउनुभयो यहीँ बङ्ग्राकोटान 11 को हुनुहुन्छ रहेछ उहाँको नाममा 5 बिघा जग्गा रहेछ अनि जसले गर्दाखेरि लास खोसाखोस भयो पछि मैले सिडिओ साहबलाई फोन गरेँ अनि अघिल्लो बोरा सिडिओ साहब हुनुहुन्थ्यो अनि उहाँले सहयोग गरेपछि पछि उहाँहरूलाई थुनिदिनु भयो एक दिन अनि हामीले त्यो लास जलाउने मौका पायौँ छ सर त्यस्तो एकदमै धेरै छ अब भविष्यको योजना के छ भविष्यको योजना छ अब चाहिँ मेरो परिवार हो त्यो एउटा अनि उनीहरूसँगै बिताउँछु म अब समय अनि भवनको लागि म पहल गरिरहेको छु लगभग 2 तला उसमा बनाइरहेको छु अनि बच्चा प्लस आमाहरूलाई राखेर अनि बच्चा 13 जना छन् अनि 8 जना नानीहरू स्कुल जान्छन् अनि 5 जना सानसानो नानीहरू छन्
त्यहाँ लगेर अब तिनीहरूलाई सन्चो भइसकेका चेलीहरू पनि छन् मसँग, उनीहरूलाई चाहिँ व्यावसायिक रूपले लग्छु, उनीहरूलाई आफै आत्मनिर्भर बनाउँछु। र अब त्यो ठाउँ अलिकति फराकिलो पनि छ, केही आफै गर्छौँ भन्ने लागिरहेको छ, प्लान गरिरहेको छु।